सांसदहरूले भारत लगायत अन्य मुलुकमा अलपत्र परेका नेपालीलाई वर्गीकरण गरी चरणबद्ध रूपमा उद्धार गरिनुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा आज बसेको संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले कोरोना भाइरसका कारण विदेशमा जोखिममा परेका नेपालीको उद्धार गर्न ढिलाइ गर्न नहुने धारणा राखेका थिए। समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कोरोना भाइरसको महामारी विदेशमा धेरै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आएको भन्दै तत्काल सरकारले घर फर्काउन पहल कदमी चाल्नुपर्ने बताएका छन्। कुन देशमा बढी जोखिम छ त्यसको अवस्था हेरी उद्धार थाल्न उनले सरकारलाई सुझाव दिएका छन्। विदेशमा कोरोना भाइरसको महामारीको अवस्था हेरी नेपालीलाई घर फर्काउन वर्गीकरण गर्न उनले आग्रह गरेका छन्। विदेश स्थित नेपाली दूतावासले उद्धारको पहल गरे नगरेको जानकारी गराउन सरकारसँग माग गरेका छन्। समितिका सदस्य भीमबहादुर रावलले केन्द्रमा रहेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषको रकम खर्च गरी तीव्रताका साथ काम गर्न सरकारलाई सुझाव दिएका छन्। सांसद पुष्पा भुसालले सरकारले महामारीका बेला आपतकालीन प्याकेज ल्याउनु पर्ने बताएकी छन्। यो सबै स्थितिमा चाहिँ सरकारको ध्यान पुगेर चाहे कोरोना कारणले होस् या रोगको कारणले होस् या चिन्ता मधुरोगको कारणले होस् चाहे भोकले होस् यो सबै कुराको निम्ति एउटा राम्रो प्लान हुनुपर्दछ। तेस्रो सुरुमा अलिकति बस्ने खाने व्यवस्था गरेछ। अहिले बेङ्गलोर लगायत महाराष्ट्रको हुम्बई सहरदेखि लगायत प्रत्येक ठाउँमा पहुँचाउने सरकारले हामी सक्दैनौँ र एक ठाउँमा त मसँग यहाँ भिडियो छ, त्यो भिडियो बडा कारुणिक छ, त्यो भिडियो अब यहाँ सहज छैन। त्यसमा के भनिएको छ भारतका एउटा अधिकृत के भन्छ भने के तिमीलाई फोन लाग्छ सर पैसा छ तिमीलाई पाल्नुको लागि हाम्रो पैसा अब सक्यो तिमीहरू जाऊ आफ्नो देशमा भनेर कुरा गर्दै मेरो भान्ने खानुपर्ने भनेर कुरा समितिका सदस्य उमा रेग्मीले विदेशमा रहेका नेपालीको आफ्नो घर फर्किन पाउने अधिकारको सुनवाई गर्न सरकारसँग आग्रह गरेकी छन्। समितिका सभापति पवित्र निरौलाले सम्पूर्ण सुझाव र धारणालाई समेटेर प्रतिवेदन तयार गरी सरकारले बुझाइने जानकारी दिएकी छन्।